आजका सञ्चालक जिल्ला सभा लमजुङका कोषाध्यक्षज्यू साथै आजका विशिष्ट अतिथि जिल्ला सभा लमजुङका अध्यक्षज्यू साथै आजका प्रमुख अतिथि केन्द्रीय मूल सचिव अमन बुढा मगरज्यू साथै गण्डकी प्रदेशका प्रमुख साथै गण्डकी प्रचार सचिवज्यू गण्डकी सदस्य सम्पूर्ण लमजुङ जिल्लाका सदस्य सम्पूर्ण यहाँका नगरसभाका अध्यक्ष सदस्यज्यू सम्पूर्ण यहाँ उपस्थिति हुनुभएका बुवा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र केन्द्रीय सभाको तर्फबाट सम्पूर्णलाई जय मङ्गलको अभिवादन गर्न चाहे जय मङ्गल। वास्तविकतै आज हामी यो ठाउँमा आज हामी नयाँ कुरा सिक्नलाई एउटा हिजोको दिनमा हामी कसैको कुरा नबुझेर चाहिँ जब हिन्दू आर्यन बाहुन छेत्रीको नाममा चाहिँ हामी पछि पछि लागिन्थ्यो भने अब सत्यको कुरा पछि नै आउँछ। समाजमा जे चिज पनि राम्रो चिज टाइम लाग्छ, नराम्रो कुरा छिटै नै आउँछ, त्यो सधैँको लागि नाश हुन्छ। त्यस कारणले गर्दाखेरि यो नेपालको वर्णभूतिको विषयमा वैचारिक राजनीति बल्ला बल्ला राजनीति सुरु हुँदैछ। डाक्टर गोपाल गुरुङले 50 वर्ष पहिला सुरुवात गर्नुभएको यो 1989 भद्रगोल जनवरी 1 चाहिँ भद्रगोल जेलभित्र खोल्नुभएको यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको यो मङ्गोलहरूको साझा सङ्गठन घर हो। यो त्यस कारणले गर्दा यसमा सम्पूर्ण नेपालमा छरिएर बसेका सम्पूर्ण 80% मङ्गोलहरू जब बाहुन छेत्री बाहेक सम्पूर्ण हामी एकै समुदायका मान्छेहरू हौ। किनकि त्यस कारणले गर्दाखेरि आज मलाई के साह्रो खुसी लागेको छ भने मेरो घर पनि वास्तव मेरो घर लमजुङ जिल्ला हो। म हाल नवलपुर बस्छु। मैले लमजुङ जिल्लामा आफ्नो यो एरियामा छोडेको मैले 10-11 वर्ष भइसक्यो। म उतैबाट नवलपुर जिल्लाबाट नै राजनीति सुरु गरेर चाहिँ जस गण्डकी अन्त प्रदेशमा नै जुन आफ्नो प्रदेशमा नै आफ्नो अभियान सुरु भयो। त्यस क्रममा चाहिँ मेरो दुधपोखरी गाउँपालिका वडा नम्बर 5 हो। जुन बिस्तार बिस्तारीले यो सत्यको कुराहरू चाहिँ नजिक नजिक पुग्दैछ, यिनी त्यो खुसीको कुरा हो। यिनी अब तपाईँ हाम्रो यो समाजमा चाहिँ अब जो मान्छेले नराम्रो काम गर्यो त्यो मान्छेलाई नै स्यापेस भनेर हामी पछि लागिन्थ्यो। सत्यको कुरा अब बिस्तार बिस्तारी नै मेरो गाउँसँग बस्तीसँग पुग्दाखेरि मलाई साह्रै नै खुसी लागिरहेको छु। किनकि हाम्रो समाजमा जो व्यक्तिले नराम्रो कुरा ल्याउँछन्, जो मान्छेले चाहिँ आफ्नो देश लुटिरहेको छ, त्यसको विषयमा चाहिँ कसैले पनि आवाज उठाएर बोल्नु सक्ने आवश्यक थिएन। जब यो मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनमा 2071 सालमा चाहिँ मैले हाम्रो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको कुरा सुनेदेखि मैले म निरन्तर लागिरहेको छु। किनकि सत्य दर्शन रहेछ भन्ने कुरो चाहिँ मलाई एकदम म आफै लाग्यो। किन हिजोको दिनमा हामी पशुसरा बनाएको रहेछ, साँच्चै नै मान्छे बनाउने चाहिँ यो सङ्गठन मात्रै रहेछ भन्ने मलाई लाग्यो। किनकि यसमा के छ भने अब यो खासै मङ्गल भनेको जाति होइन, वर्ण हो। जाति पार्टी भनेको हिन्दू समाजमा मात्रै हुन्छ। जब आज बुद्धलाई सम्झिनु भएको, बुद्ध भनेको हाम्रो पुर्खा हो, यो बुद्ध धर्म मङ्गोलले चाहिँ बुद्ध धर्मलाई चाहिँ अगाडि दियो भन्ने चाहिँ नठान्नुहोस् तपाईँहरू। किनकि पहिल्यै प्रश्न हुनुपर्छ, हाम्रो पुर्खाहरूले इतिहासमा राम्रो काम गरेको थियो, उहाँको सिद्धान्त अहिलेसम्म चलिरहेको छ, हामीले पुर्खाहरूलाई सम्झिरहेको छ। यो त हाम्रो सुखदेव गुरुङ उहाँले पनि यस्तै अभियानमा चाहिँ बाहुन छेत्रीको विरुद्धमा चाहिँ उहाँले फाँसी जानु परेको थियो। सुखदेव गुरुङ अब तपाईँको लखन थापा यिनीहरू विभिन्न चाहिँ यो हिन्दू आर्य साम्राज्यवादीसँग चाहिँ लड्दै आउनुभएको वैचारिक राजनीति चाहिँ अब जुन डाक्टर गोपाल गुरुङले चाहिँ वैचारिक राजनीति सुरु गर्यो, उहाँले
गर्नु भएको राजनीति के थियो भने युनेस्को बाहुन क्षेत्रको लागि चाहिँ लडेको थियो, तर भौतिक रूपमा चाहिँ बलको रूपमा चाहिँ प्रयोग गरेर लडेको थियो। तर अहिले त्यस क्रममा अबको दुनियाँ भनेको एक्काइसौँ शताब्दीमा वैचारिक राजनीतिमा चाहिँ सबभन्दा ठुलो सफलता हो। कुनै वन बारेजले केही गर्न सक्नेवाला छैन, विचारको लडाइँ हो। हिजोको दिनमा हाम्रो मान्छेहरू अशिक्षित थियो, अनपढ थियो, 104 वर्ष राणाले हामीलाई पढ्नु दिएकै थिएन, कहाँबाट हामी पढाइको शिक्षा ज्ञान हुँदो र त्यस कारणले गर्दाखेरि अब हामी एकदम बुझ्नु जरुरी छ। हिजोको दिनमा तपाईँ हामी अब हाम्रो अधिकार खोज्नको लागि हामीले आफ्नो अस्तित्व बुझ्नु जरुरी छ, किनकि हाम्रो देश फिर्ता ल्याउने कि विदेशीलाई नै दिने भन्ने हाम्रो हातको कुरा छ। अहिले हाम्रो देश हाम्रो हातमा छैन, 450 वर्ष भइसक्यो हिन्दू आर्यन बाहुन छेत्रीको नाममा छ। बाहुन छेत्री भनेको यो देशको होइन, त्यो कुरा चाहिँ तपाईँहरूलाई मैले पछिल्लो केही समयपछि तपाईँहरूले भनौँला, किनकि आजको विशेष अतिथि जुन प्रमुख अतिथिबाट चाहिँ तपाईँहरूले 2.5 घन्टा अथवा 3 घन्टा चाहिँ तपाईँहरूले एकदम मजासँग चाहिँ धैर्यता साथ चाहिँ सुनिदिनु होला। सबभन्दा तपाईँ हामी भनेको हामी यहीँको छिमेकी अब किन उहाँ त अब महासचिव जहाँ पनि हिँड्न सकिन्छ, तपाईँलाई हामी भोलि पनि भेटिनु सकिन्छ। यो अभियानलाई चाहिँ हामी यो लमजुङ जिल्लालाई चाहिँ मङ्गलमय बनाउने चाहिँ हाम्रो हातमा कारमा आइसकेको छ। अब हामी सम्पूर्ण यहाँको जात जाति हिजोको दिनमा 4 जाति र 36 जाति भन्ने चाहिँ 16 जाति भनेर छुट्याएको थियो। खास वास्तविकता चाहिँ यो हाम्रो गुरुङमा पनि 4 जाति र 16 जाति भनेको होइन, त्यो यो बाहुन छेत्रीले हामी माथि ठुलो षड्यन्त्र गरेको हो। लामा लाम्छाने घैले घुम्ताने ठुलो जात रे, अरू 16 जाति पानी नचल्ने त्यो त्यसमा पनि हामीलाई विभाजन गरिदियो। त्यस कारणले गर्दा सम्पूर्ण एक हुन् कामी दमाई सार्की राई लिम्बू गोचे मेचे भिमा थारू सबै हामी के हो, यहाँको मङ्गलहरू हो। हिजो 250 वर्षपछि बनाएको यो जात जाति भनेको पृथ्वी र नारायण शाहको पालामा बनाएको, त्यो विषय उहाँले प्रस्ताउने छ तपाईँहरूले। त्यसको लागि चाहिँ तपाईँहरूले नजाले चाहिँ सक्छ भने मोबाइल साइलेन्टमा राख्नुहोस्, यदि तपाईँले किनकि त्यो 1-2 जनालाई राम्रो सुन्ने क्रममा चाहिँ किनकि फोनले पनि धेरै कुराहरू डिस्टर्ब गरिन्छ। मस्ती साथ तपाईँले आजको जुन यो मुन सचिवको प्रशिक्षणबाट चाहिँ तपाईँले 2.5 घन्टाको लागि चाहिँ तपाईँले एकदम समय साथ दिनुहोस् भन्दै म पनि